상말라 자시들의 슈야니 안랭이나 맞솔라데 겸주 슈야라 땅이자 배유 고반기 초라 슝이 아니 부모로 충중기 부 다다와 니슈 마도 스면도 아니 긴 가르치에 하고 마송 아니 계산대 토적 제지 되와 어디내지는 게도 아니 부디기다 다는 버섯다 바나라 시토레 아니 지 규마출로라 된샤 규마출로라 되는 페이지 나와 가시지 친유설에 아니 멤버 유송들라 됐다 규마디 나올라 말로나 아니 다 보디 요버 통그레 쓰는 데지 멤버게 람된 나샤 아니 규마디 나올라 로야다 면주치에라 비제 봄니다 동당합 주주 여배인바이나 아니 부디 간조조 타게 연구를 쓰네 어떻게지 송사 대인선데 자타기 아니 부디게 아말라 저와슈 아니 자타기 간조조다 맹하나라 치료치 봄니다 동당합주 년외는데 파조 처리는 것으로 비규슈네 간조조 표진이 쓰네 다 계산 자타기 증범이 티 툭동 이제 툭주담바 자타기 되지 표바이 안디기 체도 신dem난케 단다 뉴요니쇼 세원 남제라 낭면에 아고르갑주 탐바 아마트린디기 낭면에 아고르갑주 탐바 뉴요니쇼 아망헌 돌만하네 아고르기슈 탐바 시애틀니쇼 베마춘징 낭면에 아고르갑주 탐바 토론토니쇼 아자 셰럽 상몰라네 아니 첸데 아쿠 베마츠링기 체도 아고르갑주 탐바 되네 뉴욕 니쇼 첸데 텐질라네 첸데 텐지 스림라기 체도 미기네 아고르갑주 탐바 뉴욕 니쇼 스림 벤졸라네 아고르갑주 탐바 뉴욕 니쇼 스링 중다 낭면에 아고르갑주 탐바 뉴욕 니쇼 베마츠르짐 낭면에 아고르갑주 탐바 뉴욕 니쇼 까마 천좀라나 아다 아우 텍조라 남니네 아고르갑주 탐바 뉴저시 니쇼 아자 치면 동갈라네 랑기마 첸데 스링 양전라기 체도 미네 아고르갑주 탐바 뉴욕 니쇼 이런 스링라네 아고르갑주 탐바 뉴저시 니쇼 공소남 스링라네 아고르갑주 탐바 뉴욕 니쇼 텐지 데첸다 지메라 남바니네 아고르갑주 탐바 뉴욕 니쇼 아마 대신 동가를 나면은 아고르갑주 탐바 키네틱 니쇼 아제 케실라네 아고르 니슈츠행아 뉴욕 니쇼 부모텐지 도말라네 아고르갑주 탐바 뉴욕 니쇼 아제 태중고둘라네 아고르갑주 탐바 브루클린 니쇼 아제 계산라다 콘지산다 텐지산 소남 남바니네 아고르갑주 탐바 토론토 니쇼 양제나올로 나면은 아고르갑주 탐바 키네틱 니쇼 아마 핀서도만 나면은 아고르 니슈츠행아 토론토 니쇼 아제 투셔성만 나면은 아고르갑주 탐바 스위저랜드 니쇼 아제 학바스린 나면은 아고르갑주 탐바 돔네 미니슈 딱숨 예신데 나샤 디 아고르파 다 돔바 임바이나 직동 게메 뒤주 탐바 파 페요르 그르와 임바이나 페고르 징붐니티 툭동 이게 툭주 탐바 가상 부고란이 아마다 아닌 부구이 아마데사 게tan nang ta jinda shugore koranzo traditione an dingmuidi kanjojo morangi lapala pyutoya da tene 부고디 간조죠 명하나라다 민족이 체도 dindeji turuchi sene shushayu 알레게나 뭐 상마이디 부고디 간조죠 다 나와 니슈모도 치면도 간조죠 자견유야다 아니 봄니다 돈장음 주마도 페이지 고고에서 말에 단당해서 민유슈 작성의 증범니 지톡동 이제 tuk주 담바티디 피사바이 아니 단도 증범 숨티 셈마셈디리지다 중바인바이나 부디기다 가르치고르다 속교 투사레 땅으로서 미기 속교발레 하바 아니다 체 사다르타에 딜 하바 메바레 가서 짐발라 아니 상승기 짐바 미직비캡이 짐바 추기 짐바 수메비 나니다 미직비캡이 짐바 슈헤디 아니 중나 다 미조와 지 속교베 디 마조나야 아니 뚜두 심진냠도 그 소교바인바이나 텔레 세타레라 메바레 텔레 손자나 말기 참매기 다치 베고르 징봄 숨지심 말씀라데다 직동 기아소 딘데지
단도 고고 들어와 아고 틴자 신뎀 낭되다 딘데 여바 임바이나 강교 유지 딘데 제 대화나로나 슈에니 투지치 कठिनछे नमस्ते प्रसिद्धले आज हामी डेभिड माझीको घरमा छौँ जुन बाबु 21 महिनाको भएको छ अहिले ऊ चाहिँ जन्मेको दिनदेखि नै उहाँको आन्द्राको समस्या भएको हुँदाखेरि उहाँको अनि आर्थिक अवस्था पनि अलिकति कम भएको हुनाले आज सहयोग स्वरूप चाहिँ हाम्रो डेभिड माझीलाई यी 21 वर्षको बाबुलाई यो न्युयोर्क स्थित घिसिड काशी दोर्जेज्यू जो हुनुहुन्छ उहाँ श्री गुङ खेप्लिङ संस्थाको डाइरेक्टर उहाँले चाहिँ अमेरिकामा बस्नुहुने विभिन्न सहयोगीदाताहरूबाट चाहिँ जम्मा कलेक्सन गरेर चाहिँ टोटल 23 जना सहयोगीहरू हुनुहुन्छ उहाँले चाहिँ पुरा डोनेसन गर्नुभएको छ यी बाबुको लागि जुन रकम चाहिँ म भन्दै जानेछु क्रमशः नम्बर 1 मा हुनुहुन्छ छेवाङ नामगेल फ्यामिली न्युयोर्कबाट हुनुहुन्छ $50 पठाउनु भएको छ आमा छिरिङ डिक्की उहाँबाट न्युयोर्कबाट हुनुहुन्छ उहाँको $50 आमा नवाङ डोल्मा न्युयोर्क $20 पेमा छौजिन सेटरेबाट $50 लेट अङ्कल पेमा छिरिङ फ्रम सिरप साङ्मो टोरन्टोबाट $50 Let's sharing Schultrim from Tenjin, New York $50. Sharing Paljur, New York $50. Sharing Chung family $50. Pema Schultrim family $50. Karma Chojum and Dekcho New York $50. For late mom Chiring Angel from Chimidulkar, New Jersey $50. Udon Chiring New York $50. Gungwei Sonam Chiring New Jersey $50. Chiring Deshin and Jikmi New York $50. Amate Sindulkar family New York $50. Acha Kishi Connecticut $25. Poma Tenjidolma New York $50. Tasinundup New York $50. Kilsang and Tenjin Sonam Brookline $50. Chen Nangro Toronto $50. Ama Hunchok Dolma Connecticut $25. Thukje Sangmo family Toronto $50. Lakpa Secret Switzerland $50. जम्मा टोटल US डलर 1070 अमेरिकी डलर लाई चाहिँ नेपाली रुपीस चाहिँ जम्मा गर्दाखेरि 1,26,260 हुन गएको रहेछ जुन रकम चाहिँ आज अप्रिल 19 2021 को दिनमा यी बाबुलाई हामी हस्तान्तरण उहाँको मम्मी हुनुहुन्छ जुन डेभिड माझीको मम्मी उहाँले हामी आज हस्तान्तरण गरिरहेका छौं धन्यवाद मेरो नाम चाहिँ सरिला माझी हो नमस्कार मेरो नाम सरिला माझी हो मेरो बाबुको चाहिँ अपरेसन जन्मेको 3 दिनमा हस्पिटल लगेर जन्मेको 1 हप्तामा अपरेसन गरेको हो अनि जेठमा अपरेसन गर्दिन्छु भन्दै हुनुहुन्थ्यो जेठमा लकडाउनले भएन अनि फागुनमा भन्नुभयो फागुनमा पनि भएन अब भदौ भन्नुभयो टाइमै कुर्न नसक्नु भयो नानीको एकदम चिलाउने रगत आउने यहाँबाट यो ब्याग पनि किनेर पुर्याउन नसक्नु भयो अनि दिनमै 7-8 वटा जान्छ रगत निकाले गर्छ त्यही भएर प्राइभेटमा गर्न खोजेको प्राइभेटमा 3 देखि 3.5 लाखसम्म लाग्छ भन्नुभएको हो अनि यसले एकदम चिलाउने एकदम कनाई गर्ने राति पनि सुत्न दिँदैन बोकेर हल्लाइ गर्नु भन्छ आजकल हप्तामा 2 ताली बिरामी हुन्छ एकदम चिप्लो एकदम दिसाको भएर हस्पिटलबाट औषधि खुवाकै हो निको नै भएको छैन
अपरेसन छिटै गर्नु भन्नुहुन्छ। अपरेसन अहिलेसम्म रकम चाहिँ कति अहिलेसम्म आएको छ रकम नि तपाईँलाई? एउटा दाइले 25,000 दिनु भन्नुभएको थियो, तर हातमा परेको छैन। हिजो फोन गर्नुभएको थियो, आज गर्नु पनि भएको छैन। अहिलेसम्मको रकम यही हो, छैन। कसैले फोनहरू त्यस्तो केही पनि भन्नुभएको छैन। ए ल ठिक छ नि त। हस्पिटल चाहिँ कहिले लानुहुन्छ अब तपाईँले? अब हस्पिटल चाहिँ भोलि नै लाने हो। अब हामीसँग खर्चै नभएर अहिलेसम्म अब लगे छैन। अब यति भयो, यतिले गर्दै गर्दै भोलि नै लाने हस्पिटल। राति एकदम दुःख दिन्छ, सुत्नै पाउँदैन। अब काम गरेर आएको हुन्छ, बाबाहरू पनि अब आफू त काम गर्न जानु पाउँदैन, राति सुत्नु दिँदैन। अनि फेरि बिहानै जानुपर्छ। भोलि नै हस्पिटल त भोलि नै लाने हो। ए हस्। ल।